नमस्कार बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौ मुख्य मुख्य खबरका शीर्षकहरुबाट। पछिल्लो 24 घण्टामा नेपालमा 1677 जनामा कोरोना संक्रमण पुष्टि, 2072 जना निको। गुल्मीमा पछिल्लो 24 घण्टामा 9 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 285 जना। गुल्मीमा नेपाल टेलिकमको ब्याट्री चोरी गर्ने अभियुक्त पक्राउ, जिल्ला अदालतबाट म्याद थप गरी घटनाको बारेमा अनुसन्धान जारी। र फेरि पनि कम्युनिस्टहरु बीच एकता हुनुपर्ने पूर्वमन्त्री बरालको भनाई, समुदायसँगै घुलमिल भई उनीहरूको समस्या समाधानमा जुट्न कार्यकर्ताहरूलाई निर्देशन। तमघासमा तपाईहरुले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टीम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिंगर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका एक पुतली बजार, तमघा स्कुलमै, प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471057066 र 98698323909। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 1677 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। 15034 जनाको नमुना परीक्षण गर्दा 1677 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 11.15% संक्रमण पुष्टि भएको हो। मङ्गलबार थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 857,895 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2072 जना संक्रमण मुक्त भएसँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 731,000 पुगेको छ। यही अवधिमा थप 21 जना सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,879 पुगेको छ। अहिले नेपालमा 30,303 जना सक्रिय संक्रमित रहेकोमा 514 जनाको आइसियु र 154 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै पछिल्लो 24 घण्टामा 80,400 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। योसँगै कोरोना विरुद्धको खोप लगाउनेहरूको संख्या 50,12,821 जना र एकमात्र खोप लगाउनेको संख्या 56,03,757 पुगेको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 9 जना कोरोनाका नयाँ संक्रमितहरू थपिएका छन्। पिसिआर र एन्टिजेन गरी 66 जनामा परीक्षण गर्दा 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका COVID-19 फोकल पर्सन गोपाल कार्कीले जानकारी दिनुभयो। जिल्लामा सक्रिय संक्रमित 285 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। दोस्रो लहर सुरु भएपछि जिल्लामा कोरोना भाइरस संक्रमणका कारण 96 जनाले ज्यान गुमाएका छन्। नेपाल टेलिकमको ब्याट्री चोरी गर्ने अभियुक्त गुल्मीमा पक्राउ परेका छन्। ब्याट्री चोरी गर्ने अभियुक्त बुटोल उपमहानगरपालिका वडा नम्बर 11 प्रगति नगर स्थित भाडामा बस्ने 31 वर्षको सचेन्द्र कुमार गौतम भन्ने सत्येन्द्र कुमार पक्राउ परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी गोपाल चन्द्र भट्टराईले बताउनु भयो। प्रहरीले चोरी गरी लगेको भन्ने बुझिना साथ बुटोल उपमहानगरपालिका वडा नम्बर 11 प्रगति नगर स्थित भाडामा बस्ने निजको कोठामा गई उक्त ब्याट्रीहरू बरामद गरेको थियो। जिल्लाको दुर्कोट गाउँपालिका वडा नम्बर 6 दुर्कोट कोटमा रहेको पुरानो टावरबाट 48 चोरी भएको भन्ने नेपाल टेलिकम दूरसञ्चार कार्यालय तमघास गुल्मीको चलानी नम्बर 29 मिति 2078/5/10 गतेको पत्र प्राप्त हुनासाथ उक्त चोरी गर्ने व्यक्तिको पहिचान गरी पक्राउ गरिएको प्रहरीले जनाएको छ। चोरी गर्ने अभियुक्त पहिचान तथा खोजतलास गर्दै जाँदा उक्त ब्याट्रीहरू भारत महावीर 273 घुनगचेला नवीन
पनाह माल रोड अमदापुर भगवानपुर लखनऊ उत्तर प्रदेश भएता पनि हाल जिल्ला रूपन्देही बुटवल उपमहानगरपालिका वडा नम्बर 11 प्रगति नगर बस्दै आएको प्रहरीलाई बयान दिएका थिए। अभियुक्तलाई गुल्मी जिल्ला अदालतबाट म्याद थप गरी घटनाको बारेमा थप अनुसन्धान भइरहेको एसपी भट्टराईले बताउनु भयो। अभियुक्तले चोरी गरी लगेका ब्याट्रीहरू भारतमा महँगो मूल्य पर्ने भएकाले बिक्री गर्न लैजाँदै गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। कोरोनाका कारण बन्द र सुनसान बनेको बजारमा विस्तारै चहल पहल सुरु हुन थालेको छ। गुल्मी जिल्लाको सदरमुकाम तम्घासमा कोरोना महामारीको नियन्त्रणका लागि चलेको निषेध आज्ञाले बन्द र सुनसान बजार खोल्न दिने निर्णयले विस्तारै चहल पहल बन्न थालेको हो। बजारमा मानिसहरूको आवागमन बढेको भए पनि व्यापार नभएको व्यवसायीहरूको तर्क छ। हेरौँ एक रिपोर्ट। गत वैशाखबाट कोरोना महामारीका कारण जारी निषेधाज्ञालाई सबै खाले पसल व्यवसाय खोल्न दिने निर्णयसँगै गुल्मी जिल्लाको सदरमुकाम तम्घास बजारमा चहल पहल बढ्न थालेको छ। नजिकै आएको हिन्दू महिलाहरूको महान पर्व तीज पर्वको लागि किनमेल गर्नेहरूले पनि बजारमा चहल पहल बढेको हो। झन्डै 5 महिनासम्म सुनसान जस्तै बनेको तम्घास बजार निषेधाज्ञा खुकुलो बनाइएका कारण जिल्लाका ग्रामीण बस्तीबाट किनमेल गर्न आउनेहरूको कारण चहल पहल बढ्ने गरेको हो। निषेधाज्ञा खुले पनि कोरोना संक्रमणको त्रासले चाडबाडको समयमा व्यापार नभएको व्यवसायीहरू बताउनुहुन्छ। अघिल्ला वर्षहरूमा जस्तो व्यापार नहुने गरेको र कोरोनाका कारण वर्षनी व्यापार घट्दै गएको व्यवसायीहरूको भनाइ छ। बजारमा चाहिँ र गाउँ पनि व्यापार शून्य भएको भएर मार्तत व्यापारलाई धेरै नै परेको छ। पहिलाको परम्परा के छैन होइन, र अहिले त कोरोनाले गर्दाखेरि कहीँ अब जानु त्यस्तो छैन, नाचगाच पनि छैन, केही छैन। पहिलाको जस्तो पहिला भन्दा अहिले एकदमै कम छ रमाइलो, पहिला अनि त्यस्तो खास केही छैन कोरोनाले गर्दा। चाडबाडको समय भए पनि कोरोना संक्रमणको जोखिम कायम रहेकै समयमा किनमेल गर्ने बजारमा आउने गरेका छन्। कोरोना संक्रमणकै त्रासले होटल व्यवसायीहरू पनि मर्कामा परेका छन्। कोरोना संक्रमणको जोखिम भए पनि मानिसहरू आवश्यक सामग्री किनमेल गर्न बजार पुग्ने गरेका छन्, जसका कारण मुख्य बजार क्षेत्रमा चहल पहल बिस्तारै बढ्दै गएको हो। अनिल खत्री, गुल्मी। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। थाहा छैन, सहर आएर म सफल भएँ कि असफल, असफल भनौँ भने जीवन सहज हुँदैछ, सफल भनौँ भने दुई चार दिन छुट्टी मिलाएर गाउँमा आमा बुवासँग बस्ने समय मिलाउनु पनि गाह्रो आउँछ नि। याद गाउँको बुवाले बारीभरि तरकारी र फलफुल उमार्नु भएको, आमाले बिहानभरि मसुरा बनाएर दिनभरि आँगनमा सुकाएको, अनि त्यो चञ्चली बहिनीले खै कता कताबाट आँप र अमलाहरू खोजेर ल्याएर त्यसको मिठो मिठो अचार बनाएर मलाई खुवाएको। जीवनको यो कठोर यात्रामा ममताका ती मिठा पलहरू यादहरूमै सीमित भए, तर आज म छक्क परेको छु। बुवाले उब्जाउनु भएको दाल, आमाको हातको सिन्की, मस्यौरा र बहिनीले बनाएको जस्तै थरी थरीको अचार सबै सहर आइपुगेछ, जस्ताको त्यस्तै माया बोकेर। धन्य हो पैँचो पसल, बसे पनि सहर गाउँकै खानी रहर। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ, अब दुःख पाउने दिन गए। तम्घासको ब्रदर वर्कसपमा तपाईँले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तम्घास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घन्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत, 3 पटकको सर्भिसिङमा 1 पटक फ्रि सुविधा, बाइक तथा अटो वासिङको सुविधा, जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने, पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा, एकल फोनको भरमा बाइक तथा अटो बिक्रीकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा, साथै 24 घन्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा, सम्पर्क 98520 89100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अलपत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस् मिस्त्री आशिष थापा 98143513111। ब्रदर्स वर्कसप,
रिसुङ्गा नगरपालिका 8 तमगास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुने। विश्रामपछि पुनः स्वागत छ, अब लागौं बाकी समाचारतर्फ। लुम्बिनी प्रदेशका पूर्व मन्त्री एवं माओवादी केन्द्रका नेता सुदर्शन बरालले राष्ट्रियता, लोकतन्त्र र संविधानको रक्षा गर्न आफूहरू लागि परेको बताउनु भयो। नेकपा माओवादीका नेता तथा लुम्बिनी प्रदेशका पूर्व मन्त्री सुदर्शन बरालले आफ्नो पार्टी सहित लोकतान्त्रिक पक्षधर राजनैतिक दलहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रतिगामी कदम र लोकतन्त्र विरोधी प्रवृत्तिको प्रयास्त गरिएको तर फेरि पनि वामपन्थी एकता हुने र मुलुकका लागि वामपन्थी एकता हुनै पर्ने आवश्यकता औलाउनु भएको छ। मंगलबार गुल्मीको सदरमुकाम तमघासमा प्रेस संगठन नेपाल गुल्मी शाखाले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता बरालले वामपन्थी एकताको आवश्यकता रहेको औलाउनु भएको हो। नेता बरालले केपी ओलीसँग आफूहरूको कुनै पनि व्यक्तिगत दुश्मनी वा एमालेसँग कुनै पनि लडाईँ नभएको स्पष्ट पार्दै राष्ट्रियता, लोकतन्त्र र संविधान मास्न खोज्ने केपी ओलीको प्रतिगामी कदम र लोकतन्त्र विरोधी प्रवृत्ति विरुद्ध लडिएको बताउनु भयो। उहाँले केपी ओलीलाई गोटी बनाई देशभित्रका र बाहिरी शक्तिहरूले समेत नेपालको राष्ट्रिय स्वतन्त्रतालाई कमजोर बनाउन चाहने, संविधानलाई कोल्याप्स पार्न चाहने षड्यन्त्र हुँदै आएको टिप्पणी गर्नुभयो। यो नेपालको चाहिँ राष्ट्रिय स्वतन्त्रतालाई कमजोर पार्न चाहने, हाम्रो संविधानलाई चाहिँ कोल्याप्स गर्न चाहने र हामीले दशकौँको सङ्घर्षबाट प्राप्त गरेको लोकतन्त्रलाई धराशायी बनाउने र नेपाललाई फेरि एकपटक पछाडि फर्काउने, अस्थिरतामा लैजाने, अन्यलताको भुमोरीमा पार्ने र गरिबीको दुष्चक्रमा फेरि निरन्तर अगाडि बढाउने, भ्रष्टाचार, अनियमितता, व्यथिति यो प्रकारको संस्कृति हुर्काउन खोज्ने प्रवृत्ति जुन थियो दुई दुई पटक संसद विघटन गरेर दशकौंसम्म सङ्घर्ष गरेर प्राप्त गरेको लोकतन्त्रलाई धराशायी बनाउने र नेपाललाई फेरि एकपटक पछाडि फर्काउने, अस्थिरतामा लैजाने, अन्यलताको भुमरीमा पार्ने र गरिबीको दुष्चक्र निरन्तर अगाडि बढाउने, भ्रष्टाचार, अनियमितता, व्यथिति यस्तो संस्कृति हुर्काउने जुन प्रकारको प्रवृत्ति थियो त्यसलाई आफूहरूले एक हदसम्म परास्त पारेको उहाँले बताउनु भयो। उहाँले आफूहरूको नेतृत्वमा अहिले गठबन्धन बनेको छ, त्यसरी नै आफ्नै पार्टीको नेतृत्व नेपालको वाम आन्दोलन ध्रुवीकरण गर्ने, हिजोको नेकपा एमालेसँग पनि हामी एकता गरेका हौँ, अदालतका कारण हामी आफ्नो ठाउँमा फर्क्यौँ, फेरि पनि कम्युनिस्टहरूबीच ध्रुवीकरण र एकीकरण हुने क्रममा छौँ, उहाँले भन्नुभयो। लुम्बिनी प्रदेशका सत्तारूढ दलका प्रभावशाली नेता रहेका बरालले वर्तमान सरकारले प्रदेशका 12 जिल्लामा प्रदेश सरकार छ भन्ने अनुभूति दिलाउने गरी विकास र जनमुखी कार्यक्रम अगाडि सार्न लागेको बताउनु भयो। हामीले जिल्लालाई एउटा नयाँ हाइटमा चाहिँ विकास निर्माणको हिसाबले र पार्टीको लिडरसिपको हिसाबले पनि लान सम्भव छ भन्ने कुरा राख्दै त्यस हिसाबले र मुख्यतः चाहिँ प्रदेशका 12 जिल्ला सबै दुर्गम विकट ठाउँहरूमा समेत प्रदेश सरकार छ, बजेट छ भन्ने हिसाबले न्यायोचित ढङ्गले बजेट वितरण गर्ने गरी र हामीले अहिले गरेका कामहरूले 10-15 वर्ष 50 वर्षसम्म पनि प्रदेशको विकास निर्माणलाई लिड गरिराख्ने, गाइड गरिराख्ने हिसाबले दूरगामी प्रकृतिका चाहिँ प्रोग्रामहरू निर्माण गर्ने हाम्रो तयारी छ। उहाँले गुल्मी जिल्लाको विकासलाई सन्तुलित ढङ्गले अगाडि बढाउन मङ्गलबार गुल्मीका सरकारी कार्यालयका प्रमुख प्रतिनिधिहरूसँग आफूले भेटेर राय सुझाव मागेको बताउनु भयो। उहाँले जनयुद्धताका जस्तै पछाडि परेको वर्ग समुदायसँगै घुलमिल भई उनीहरूको समस्या समाधानमा जुट्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। राष्ट्रिय जनमोर्चा जिल्ला समिति गुल्मीले एमसिसी खारेजको माग गर्दै विरोध सभा सम्पन्न गरेको छ। मङ्गलबार जिल्लाको सदरमुकाम तमघासमा राष्ट्रिय जनमोर्चा जिल्ला समिति गुल्मीले सरकारले एमसिसी पास गर्न लागेको भन्दै विरोध सभा गरेको हो। राष्ट्रघाती, एमसिसी खारेज गर, विदेशी हस्तक्षेप बन्द गर भन्ने नारा लगाउँदै सदरमुकाम तमघासमा विरोध सभा सम्पन्न गरेको हो। नेपाल सरकारले अमेरिकी सहयोग परियोजना एमसिसी संसदबाट पास गर्न लाग्नु भनेको राष्ट्रघाती निर्णय हुने राष्ट्रिय जनमोर्चा सचिव छविलाल सर्तुङ्गेले आरोप लगाउनु भयो। एमसिसीको परियोजना आएपछि विकास हुने होइन, देश विदेशीको हातमा हुने हुँदा यसको आम नागरिकले आफ्नो ठाउँबाट विरोध गर्न आग्रह गर्नुभयो। त्यस्तै नेकपा जनमोर्चा मसालका प्रवक्ता ओमेन्द्र कुँवर, राष्ट्रिय जनमोर्चा जिल्ला समिति सचिवालय सदस्य कमल अर्यालले आफ्नो धारणा राख्नु भएको, कार्यक्रमको सञ्चालन राष्ट्रिय जनमोर्चा जिल्ला समिति सदस्य हरि नेउपानेले गर्नुभएको थियो। दाङको घोराई र तुलसीपुर उपमहानगरपालिकामा उद्योग वाणिज्य सङ्घको नेतृत्वमा बहुउद्देश्यीय सभा हल बन्न लागेका छन्। जिल्लामा हुने ठुला सभा तथा गोष्ठीको आयोजना गर्न सहज गराउनका लागि सभागृहको निर्माण काम थालिएको हो। हेरौँ एक रिपोर्ट।
दाङको घुराईमा 2074 सालमा निर्माण कार्य सुरु गरिएको घुराई नयाँ बस पार्क नजिकै बन्न लागेको बहुद्देश्य सभागृह चार वर्षसम्म पनि सम्पन्न हुन सकेको छैन। लुम्बिनी प्रदेशकै नमुना सभागृह बनाउने गरी दाङ जिल्ला उद्योग वाणिज्य संघको अगुवाईमा करिब 30 करोड लागतमा निर्माण सुरु गरिएको थियो। गत वर्षको असार मसान्तमै सुरु भइसक्नुपर्ने सभागृहले अहिलेसम्म पनि पूर्णता पाउन सकेको छैन। कोभिड संक्रमणको प्रभाव निर्माणमा परेको भन्दै ढिलाइ भएको दाङ जिल्ला उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष नारायण भूषालले बताउनु भयो। गत वर्ष निर्माण भइसक्नुपर्ने तर कोभिडकै कारण समयमा निर्माण हुन नसकेको उहाँको भनाइ छ। हामीले 5 कट्टा क्षेत्रफलमा निर्माण गरेको सभा हलको क्षमता 850 भनेर हामीले निर्माण गरे इन्जिनियरको हिसाबले क्यालकुलेसनको हिसाबले, तर कम्फोर्टेबल हिसाबले अहिलेको डिस्टेन्सको हिसाबले कोभिडका कारणले डिस्टेन्समा कार्यक्रम गर्दा पनि 500 जना इजिली अट्छ। 2074 असोजदेखि निर्माण सुरु भएको बहुद्देश्यीय सभागृह 2076 पुष मसान्तभित्र सम्पन्न भइसक्नुपर्ने थियो। सभागृह निर्माणको काम तोकिएको मितिमा पनि सम्पन्न नहुने भएपछि 6 महिना म्याद थप गरी 2077 असार मसान्तसम्म पुर्याइयो। तर म्याद थपिएको 2 महिनामै मुलुकमा कोभिड महामारी फैलिएपछि सभागृहको निर्माणको काम प्रभावित बन्यो। लकडाउनका कारण निर्माण ठप्प भएपछि तोकिएकै समयमा सम्पन्न हुन नसकेको हो। सभागृहको 95% काम सम्पन्न भइसकेको छ। असोजसम्म तयार भएर सञ्चालनमा आउन सक्ने गरी काम भइरहेको छ। सभागृह निर्माण भएसँगै दाङमा राष्ट्रिय स्तरका ठूला गोष्ठी तथा भेलाहरू गर्न सहज हुनेछ। 19 कठा 17 धुर जग्गामा निर्माणाधीन अवस्थामा रहेको सभागृहमा 800 भिआइपी सिट र 200 सामान्य सिट गरी 1000 सिट क्षमताको छ। यसै गरी दाङकै तुलसीपुरमा पनि सभाहाल निर्माण भएको छ। पश्चिम क्षेत्रको लागि ठूलो कार्यक्रम गर्न सहज गराउने उद्देश्यले सभाहाल निर्माण गरिएको तुलसीपुर उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष विमल रिजालको भनाइ छ। करिब 2 करोड 50 लाखको लागतमा निर्माण भएको सभागृह कोभिडकै कारण निर्माणमा केही ढिलाइ भएको थियो। यद्यपि अहिले निर्माण कार्य लगभग पूरा भइसकेको छ। उक्त सभाहाल निर्माणको लागि भने व्यक्तिगत रकम सङ्कलन गरी निर्माण गरिएको संघका पूर्व अध्यक्ष रिजालले बताउनु भयो। प्रदेशलाई आवश्यक पर्छ भने हामीले दाङ जिल्ला उद्योग वाणिज्य संघले निर्माण गरेको बहुद्देश्य सभागृह प्रयोग गर्न सक्छ भनेका छौँ। त्यहाँ चाहिँ यदि मन्त्रीज्यूहरूलाई आवश्यक छ त्यहाँ चाहिँ कुनै कार्यक्रम गर्नुपर्ने छ भने प्रदेश सरकारलाई कुनै पनि रोकावट चाहिँ हुँदैन, हामीले उहाँहरूलाई निशुल्क रूपमा दिने भनेर प्रतिबद्ध गरिसकेका छौँ। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङमा आए लगत्तै प्रदेश सरकारका लागि पनि प्रयोगमा आउन सक्नेछन्। उद्योग वाणिज्य संघले पनि प्रदेश सरकारले केही काममा प्रयोग गर्न चाहे सहजै उपलब्ध गराउने बताएको छ। यसरी दाङमा बनेका ठूला संरचना दाङको चिनारी मात्र नभएर ठूलो सहयोग पनि मिल्नेछ। बी टेलिभिजनको लागि दाङबाट सहकर्मी दीपक ओलीको रिपोर्ट। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा नेपालमा 1677 जनामा कोरोना संक्रमण पुष्टि, 2072 जना निको। गुल्मीमा पछिल्लो 24 घण्टामा 9 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 285 जना। गुल्मीमा नेपाल टेलिकमको ब्याट्री चोरी गर्ने अभियुक्त पक्राउ, जिल्ला अदालतबाट म्याद थप गरी घटनाको बारेमा अनुसन्धान जारी। र फेरि पनि कम्युनिस्टहरूबीच एकता हुनुपर्ने पूर्व मन्त्री बरालको भनाई, समुदायसँगै घुलमिल भई उनीहरूको समस्या समाधानमा जुट्न कार्यकर्ताहरूलाई निर्देशन। हवस् त, अहिलेलाई बिन्युज यति नै, अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि विदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।